नमस्कार साथीहरु, जंगल तिर गइन्छ। नेपालमा डाँडा काँडा जंगल त जति पनि छ हैन, हामी त कहिलेकाहीँ गइन्छ होला। सायद कुनै ठाउँ जाँदा बाटो पर्छ, केही गर्छ, कुनै दिन हराइएला के होला। जंगलमा इनकेस फँसियो, जाँदैछौँ जंगलमा गाडी बिग्रियो, गाडी एक्सिडेन्ट भयो, त्यहीँ रोकियो, केही भयो, इनकेस जे पनि हुनसक्छ। म्यान भर्सेस वाइल्ड हेर्नु भएको छ नि, त्यस्तै हो कि। म्यान भर्सेस वाइल्डमा के सिकाउँछ? हामी कुनै ठाउँमा जाँदा फँस्यौँ भने, अड्क्यौँ भने कसरी बचाउने भने बियर ग्रिल्सले सिकाउँछ के गर्ने भनेर। र अर्को त्यस्तै सिकाउनु सक्ने बियर ग्रिल्सले कसरी सिकाउँछ, किनकि ऊ पहिलाको रिटायर्ड आर्मी हो, उसलाई आर्मीको ट्रेनिङ छ, त्यहाँबाट सक्छ। अरू देशको अरू हिसाबले सकेको, हामीले अरू देशको अरू भाषामा होइन, उनीहरूको तरिका, उनीहरूको बुझाइ र उनीहरूको भोगाइ अनुसारको सुन्दै आयौँ, देख्दै आयौँ। नेपालको आर्मीले पनि त गर्छ, हाम्रो देशको आर्मी पनि त, आर्मीको ट्रेनिङ छुट्टै हुन्छ। आर्मीले ट्रेनिङ गरेर पुरै जङ्गल सङ्गलमा कसरी बाँच्ने, सर्भाइभल स्किल त आर्मीले पनि त सिक्नुपर्छ नि त। त्यही सर्भाइभल स्किल चाहिँ जुन सिकिरहेको हुन्छ आर्मीले, त्यो जनतालाई पनि बेला बेलामा सिकाउँछ। इभेन्टहरू, आर्मी इभेन्टहरू अर्गनाइज गरेर, त्यस्तै आर्मीको इभेन्टहरू अर्गनाइज गरेर, हामी इनकेस जङ्गलमा हराइयो भने कसरी त्योबाट बाँच्ने त, जङ्गलको के चिज खाना हुने, के चिज खाना नहुने, कुनबाट बस्ने, कुनलाई लिने, कुन प्रयोग गर्ने, कुन प्रयोग नगर्ने, कता बढ्ने, कता नबढ्ने, के गर्ने, कस्तो नगर्ने, कुन खाने, कुन नखाने, सबभन्दा मेन इम्पोर्टेन्ट खाना र पाना, खानेपानी, पानी अनि खानेकुरा, यतिले मान्छेलाई सबभन्दा सुरुमा गाह्रो बनाउने है। त्यसपछि जङ्गली जनावरहरूले गाह्रो बनाउँछ, किन जतिखेर नि जङ्गली जनावरको अट्याक 24 घन्टा हुन्छ जस्तो लाग्दैन कहीँ पनि। त्यही भएर खानपिनमै ध्यान दिएन भने, नचाहिँदो चिज खाइयो भने र खाने चिज कम खाइयो भने बल्ल मान्छेलाई हेलुसिनेसन हुन थाल्ने, आत्तिन थाल्ने, घुम्न थाल्ने, जङ्गलमा झन् घुमेको घुमे एकै ठाउँमा, हामी नयाँ त्यो डिरेक्सनको ठ्याक्कै हामीलाई अन्दाज हुँदैन नि त, कुन डिरेक्सनमा गइरहेछौँ, एउटै डिरेक्सनमा हामी नन स्टप घुमे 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 हुन्छौँ। त्यस्तै भएर यो एउटा हेल्पफुल भिडियो चाहिँ मलाई आइपुग्यो होइन मबाट, त्यही भिडियोलाई म देखाउँदैछु। हेर्नुहोस् कसरी जङ्गलमा के खाने के गर्ने, आर्मीले, नेपाल आर्मीले सिकाउनु भएको भिडियो हेर्नु होला। यो एक्सप्लेनेसनको लागि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ दिन सबैले जरुरी देखिन्छ है त। जङ्गली आलु यो चाहिँ कुनै ठुलै इभेन्टहरू गरेर पछाडि त्यो बिल्डिङहरू यताउति गरेको त्यस्तै एनसिसीहरूको ट्रेनिङ, आर्मीको ट्रेनिङ जुनलाई स्कुलको लेभलहरूलाई जुन ट्रेनिङ दिन्छ, त्यो ट्रेनिङहरूमा चाहिँ सिकाएको जस्तो देखिन्छ। हेर्नु है, जङ्गलमा खानेकुरा नपाएर भन्दा धेरै विषालु चिज खाएर मान्छे बढी मर्छ जस्तो लाग्छ है मलाई, अथवा आगो सागो बाल्न नजानेर जङ्गल जनावरले अटाक हानेर। थाकल यो जन्डिस हुँदा युज गरिन्छ यो लहरा। म कुनै ताका यही लहरामा सुत्थे, यही लहरा थिचेर पनि खाने, यही लहरामा सुत्ने पनि हुन्थ्यो। शरीफा सभ्यता चिकु, ए चिकु भित्र पिस्छ हुने, यस्तो यस्तो हुने खाले टेस्ट मिठो लाग्दैन त्यो बेल भयो। फुल फुल काँडा साँडा अड्क्यो भने नि काम लाग्छ, लालीगुराँस धेरै खाँदा त मिठो हुन्न भन्छ नि, धेरै खाँदा मलाई चाहिँ जति खाँदै नि मिठो लागिरहेको थियो है। गाउँघरतिर जाँदा म लमजुङतिर जाँदा अनि बन्दुबिर मखदानी त्यहाँदेखि खाइयो, त्यसपछि उता जाँदा खाइयो यो लालीगुराँस, धेरै चाहिँ पर्वतमा खाइयो। के हो त्यो चिज,
राजवृक्ष अरे बर्रो राजवृक्ष भने चाहिँ मलाई थाहा थिएन बर्रो हो केराको त्यो अँ यो त यता नि खान्छन् जङ्गलमा हराउनु पर्दैन त्यसको लागि त भनेपछि धेरै जसो स्किल चाहिँ हामीले लाइफमा इम्प्लिमेन्ट गरिरहेको छ सबै जसो चिज यहाँ गाउँघरतिर जुन पाइन्छ गाउँघरमा बस्ने मान्छेले ठाडै हेरेपछि ठाडै खान सहिलो चिन्न सहिलो सहरको मान्छेलाई अलिक डिटेलमा बुझाउनु पर्ने रहेछ माछा मलाई त्यति मजा लाग्दैन घोङ्गी चाहिँ हुन्छ के हो यो चाहिँ मैले हेरेको थिइनँ यहाँ त्यहाँ पुरै पछाडि चप्पलहरू जस्तो बनाएको नि काठको प्लास्टिकको त्यो जङ्गलमा हिँड्नलाई सर्भाइभल स्किलमै पऱ्यो त्यो भोर्लाको टाढा अरे के त्यो भने मलाई त्यो चाहिँ थाहा छैन भ्यागुता भ्यागुता भन्दा प्याओ हो पाओ खान्थ्यो होला नि खैर दाउरा ल भ्यागुता पनि कुन भ्यागुता फुल्दैन त्यो भ्यागुतालाई खाने जुनलाई भ्यागुता नि खानु हुँदैन फेरि गङ्गटा गङ्गटा त सही हुन्छ टेस्ट गङ्गटाको त यस्तो दामी अन्डा जङ्गली जनावरहरूको चराहरूको जनावर त केले अन्डा पार्ला त होइन चराहरूको जङ्गलमा भेट्यो भने खाल्ला चप्पल नभएको अवस्थामा केराको त्यो भित्रको नि खानु हुँदो रहेछ त केराको भित्रको जुन भाग हुन्छ त्यो सबभन्दा भित्र ए त्यो नि खानुहुन्छ मैले चाइनिजको ब्लगमा चाहिँ खाएको देखेँ त्यही हो चाइनिजको एउटा ब्लग हेरेको थिएँ त्यहाँ चाहिँ हरेक जस्तो चिजको खरबुजो खायो नि खरबुजोको त्यो बोक्रा पनि केही चिजमा युज भएको छ खाएकै छ एभ्री चिज खाइदिने कि उनीहरू चाइनाको एउटा लिजी क्यु भन्नेको ब्लग छ त्यो हेर्नुहोस् बवाल खानेकुरा कसरी पकाउने एभ्रिथिङ कसरी आफूले गर्ने भनेर देखाउँछ कि पानी लगाएर भनेर यत्रो काठ देखाउनु पानी लहराको बिचमा काट्यो भने त्यहाँबाट पानी आउँछ अरे भित्रबाट त्यो पानी खानलाई काम लाग्यो अरे जङ्गलमा जहाँसुकैको पानी खानु भएन पानी फोहोर हुनसक्छ भनेर ट्रेन भात पकाएर खानलाई भाँडो नभएपछि बाँसको त्यो भित्र पकाएर खाने यो त धेरै ठाउँमा खान पाइन्छ नि अझै यस्तोमा बिरयानी धेरै पकाएर चितवनमा धेरै पाउँछ जस्तो लागिरहेको त्यहाँ खाँदैन पातमा छोपेर यताउति मैले त्यो थारू गाउँमा गएर खाथेँ त्यो एउटा पातलाई छोपेर त्यस्तै बाँसको नि त्यही तरकारी सरकारी सबै पाक्छ यस बाँसको काँटाहरू चम्चाहरू बनाउनु छ पोटास पोटास प्लस ग्लिसरिन पोटास भनेको पोटासियम भयो आगो बल्छ अब आगो बल्छ बल्नु पर्ने हो त्यहाँ
ए ऊ त्यो भनिरहेको आगो बल्छ नि रे बल्यो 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 तर पोटास बोकेर हिँडिँदैन त्योभन्दा घोट्ने तरिका यो पोटास त हामीले लिएर हिँड्दैन बियर बियर गेल्सकै तरिका त्यो घोटै घोटी आगो बाल्ने तरिकै इम्प्लिमेन्ट गर्नुपर्छ नत्र लाइटर बोकेर हिँड्ने मान्छेलाई साथी लिएर हिँड्ने पछाडि पुरै विद्यार्थीहरू देखिन्छ नि स्कुलकै विद्यार्थीहरू जस्तो त्यही भएर यो एनसिसीको ट्रेनिङ होला भनेको यादवजी के सिकाइराख्नु भएको छ उहाँको पुरा नाम हेर्नु पऱ्यो कि सुबुरा यादव के हो उहाँलाई चाहिँ यो एक्सप्लेनेसनको लागि धन्यवाद है जडीबुटीबाट बनाएको चिया भएर टाउको दुखेको पेट दुखेको छाती दुखेको ढाड दुखेको सबै हाले ठिक हुन्छ चियामा खोगेर राम ट्रिपल एक्स नि मिसा होला होइन जस्ट जोकिङ है आर्मीहरूले पुरै खाइरहेको छ अरे इन्डियन आर्मी झन् जति नि पाउँछ अरे नेपाल आर्मीमा पनि त्यस्तै हुन्छ अरे भन्ने सुने भएर आर्मीहरूलाई चाहिँ औषधिको रूपमा रमसम खा भन्छ अरे भन्ने सुनेको थिएँ र जस्ट त्यो चाहिँ एजुम्सनमा पनि भने है त्यो रियल इन्क्लुड गराउँछ भन्न खोजे होइन रियल त जडीबुटीको नाम त्यहाँ लेखिरहेछ पढ्नु होला एभ्रीवान सुड नोमा हेर्दैछु है फाइन्डिङ एन्ड प्युरिफाइङ वाटर पानी भेट्टाउन र पानी प्युरिफाई गर्न चाहिँ सबैले जान्नुपर्छ हरेक सिचुएसन जे पनि पर्न सक्छ भनेर अब पानी खोज्नलाई के कहाँ खोज्ने त यी यस्तो यस्तो सिचुएसन परेको बेला ग्राभिटी ग्रिनरी र ग्राउन्डरी पानी जहिले तल तल बग्दै जान्छ यसको मतलब तपाईँ उचाइमा हुनुहुन्छ भने हाइटमा हुनुहुन्छ भने त्यहाँबाट तल तल कता छ बेसतिर पुग्नुहोस् त्यहाँ बेसमा पानी भेटिन्छ ग्रिनरी कता ग्रिन छ कता हरियाली छ त्यहाँ पानी अवश्य हुन्छ यसरी खोज्दै हिँड्नुहोस् भने पानी खोज्न तरिका पानीको फ्लो र अलिक माथिबाटै पानीको आवाज सुनिन्छ खोला सोला नदीको त्यो तरिकाले आवाज नहुने भनेको खोलै नभएको छ भने त्यहाँ ग्रिनहरू बोट बिरुवा धेरै छ भने त्यहाँ खोज्दै जान सकिन्छ त्यहाँ गएर ड्यामस्याम गएर खोज्नु र पानी छ जहाँसुकै सफा भेटिन्छ भन्ने छैन पानी चाहिँ फोहोर हुनसक्छ त्यो कसरी गर्ने त कसरी सफा लिने भन्ने कुरा पानीलाई सबभन्दा सकेसम्म सफा गर्ने तरिका बोइल गरेर आफ्नै कपडा सपडाले छानेर तौती गरेर यसरी चाहिँ पानी प्युरिफाई गरेर चाहिँ गर्न सकिन्छ है आगो बाल्ने स्टाइल चाहिँ धेरैले जान्नै पर्ने स्किलहरूमा पऱ्यो आगो बाल्ने अब कहाँ बाल्ने जे गर पानी तताउनलाई पनि त आगो चाहियो जनावर धपाउनलाई आगो चाहियो आगो जसरी पनि चाहिन्छ त्यही भएर आगो चाहिँ के गर्ने त कसरी बाल्ने भन्ने कुरो जति ड्राई चिज युज गर्यो त्यति राम्ररी बल्छ सकेसम्म ड्राई चिज खोज्ने घोट्ने लाइटर जस्तो आगो झिल्का जस्तो बल्ने चिज कहीँ टाढाको ठाउँमा जाँदा सधैँ बोकेर जाने कहीँ अनफिक्स्ड लोकेसन कहीँ न्यू लोकेसनमा जाँदै हुनुहुन्छ मुभ गर्दै हुनुहुन्छ भने त्यतिर बोकेर हिँड्नुहोस् सकेसम्म इग्नाइट गर्न सक्ने चिजहरू किनभने पछि कहीँ आत्तिन नपरोस् मात्तिन नपरोस् छटपटाउन नपरोस् भनेर है यहाँ अब कसरी गर्ने सानसानो प्र्याक्टिस गर्दै जाने सानसानोबाट सुरु गर्दै जाने आगो बाल्नलाई ट्राई गर्दै जाने काठ घोट्दै जाने जे जे गरेर सिक्दै जानु सक्नुहुन्छ त्यो गर्ने नभए त्यो स्केलहरूको त्यो सिसा सिसा हुन्छ नि स्केलको सिसा भन्नु आयो त्यो पहिला ज्योमेट्री बक्समा आउँथेन त्यो एउटा सिसा हो त्यहाँ यहाँ लेखाए अनुसार त्यही लेखिरहेछ त्यो तरिका सम्भव छ पनि सानोमा त कति पोलियो नि यार त्यो ज्योमेट्री बक्समा पनि त्यो जुम गर्ने सिसा त्यो होइन लेन्स लिएर क्या लेन्स लिएर सट्टा आगो भए पारिएन प्लास्टिक यो ऊ डढाइएन त्यस्तरी नै डढाउने लेन्स सेन्स जस्तो सिसाको टुक्रा केही छ भने गर्ने त्यही काम सिसाको टुक्रा नभए पानीको बोतलबाट पनि गर्न सकिन्छ पानीको बोतलले पनि लाइटलाई एकै ठाउँमा है कन्भर्ट गर्छ बिल्डिङ टेम्पोररी सेल्टर बनाउन जान्नु पऱ्यो त्यो त अब रुखसु काटेर ल्याएर ड्याङड्याङ मिलाएर बनाउनु त सबैले जानिहाल्नु भएको छ होला त्यही पनि जान्नु पऱ्यो नजाने पनि नत्र गतिलो खाले बनाउन पनि भत्केर हाम्रो च्यापेर जाला भन्ने हो धेरै जस्तो राउन्ड लज बनाउनु सहिलो हुन्छ भने यो बेसिक सर्भाइभल स्किल्सहरूमा पऱ्यो हतियार बनाउने है कम्पास अब कम्पास कसरी हेर्ने र कसरी पढ्ने सबैको अब आजकल मोबाइलमा कम्पास हुन्छ मोबाइलमा चार्ज त सधैँ टिक्दैन त्यही भएर सोलर चार्जर नै बोकेर हिँड्नु पऱ्यो कि चाहिँ रियल कम्पास र रियल म्याप पनि बोकेर हिँड्नु पऱ्यो लाइनसित मतलब नहुने खाले रियल कम्पास मसित नै एउटा रियल कम्पास चाहिँ छ है तर कहाँ राखेको छु भन्ने कुरा चाहिँ खोज्नुपर्छ
बोकेर हिँड्ने पनि पहिला पहिला मैले झोलामा अड्काउँथेँ लकेट बनाएर क्रिङ, किन झोला जुन जता जता बोकेर हिँडिन्छ त्यही झोलामा क्रिङ बनाएपछि मोबाइल इन्केस चार्ज सक्यो भने पनि त्यहाँबाट काम लाग्छ भन्ने हिसाब। हन्टिङ गर्न जान्ने पर्छ भने हन्टिङ गर्न चाहिँ त्यति अहिले आउँदैन, फिसिङ माछा मार्न अस्ति सिक्दै थिएँ राम्ररी आएन है, मसरुमहरू यताउति के चिज खाने के चिज नखाने भन्ने सिक्ने भनेको छन्। त्यही बारेमा भर्खरै अगाडि भिडियो हेऱ्यो नेपाल आर्मीले सिकाएको ल साथीहरू, आफ्नो सर्भाइभल स्किल चाहिँ इन्क्रिज गर्नु होला, धेरै इम्पोर्टेन्ट छ, कोरोनाको टाइम छ, अहिले घरबाट त कोही निक्लिएको छैन होला, त्यही पनि अब ग्लोबलाइजेसनबाट समाज चाहिँ पुरानो स्थितिमा जान्छ कि जस्तो सिचुएसनहरू एराइज भइरहेछ। हामी चाहिँ एभ्रिथिङमा अब लाइफ भनेको मोडर्नाइजेसन मोडर्नतिर गएर मात्रै सधैँ हुँदैन भन्ने पनि हो है, नेचुरल पुरानो स्टाइल गाउँघर घुम्दै हिँड्ने यसरी नै गरेर रमाइलो पनि हुन्छ र आफू त्यसरी सर्भाइभल स्किल पनि इन्क्रिज गराउन सकिन्छ। सर्भाइभल स्किल बेसिक नेसेसिटी पनि हो है, हामीलाई चाहिन्छ लाइफमा कतिखेर के पर्छ कसलाई थाहा हुँदैन, त्यही भएर सिकौँ भनेर यो भिडियो मैले हेरेर त्यही गरेको छु र आजबाट म आफूमा पनि केही स्किल चाहिँ सिक्ने प्रयास गर्ने नै छु। यति भन्दै बिदा भएँ, हस्त, जय नेपाल।